Hi class, it is student. Today questions number 5, creative section A. Creative section A, questions number 5. Let's construct parallelograms of the following measurement. अब हामीले यसबाट सबै यो के त प्यारेलोग्राम कन्स्ट्रक्सन्स गर्नलाई भनेको छ। अब यो हाम्रो दिएको छ क्राइटेरियाहरू AB 5.8, त्यसपछि हाम्रो एंगल BAD यानी एंगल A मा कति त 60 डिग्री र AD हाम्रो कति त 4.5 सेन्टिमिटर छ। अब म ड्र गर्छु। अब क्वेश्चन्स नंबर हाम्रो यो कति छ त क्वेश्चन्स नंबर 5A को 5A सोलुसन 5A को सोलुसन। अब हामी यहाँ हेरौँ, यहाँ हाम्रो कति त प्यारेलोग्राम एबीसीडी प्यारेलोग्राम भनेको छ, जसमा हाम्रो एबी कति त 5.8 सेन्टिमिटर छ, 5.8। अब हामीले चाहिँ यो स्केलमा 5.8 हामीले ड्र गर्नुपर्ने हुन्छ। 5.8 यहाँ 0 देखि सुरु गर्नु, 0 1 2 3 4 5 हैन, हाम्रो कति त 5.8 छ, 5.8। अब हामीले यहाँ 5.8 तो गरौँ, 0 देखि सुरु गरेर 5.8 5.8 यो हाम्रो भयो 5.8। यो चाहिँ के त हाम्रो एबी भयो। अब हाम्रो यहाँ कति डिग्री भनेको छ ए मा 60 डिग्री, ए मा कति डिग्री त 60 डिग्री। अब हामीले चाहिँ यसलाई है प्रोट्र्याक्टरले नगर्नु होला, किन चाहिँ तपाईले कम्पासले बनाउनु पर्ने हुन्छ। ल 60 डिग्री एंगल ए मा कति डिग्री त 60 डिग्री। अब यसलाई तपाईले सानो ठुलो जति पार्नुस् हैन, तर एकचोटी गरिसकेपछि फेरि यसलाई सानो ठुलो पार्न मिल्दैन। अनि यहाँबाट तपाईले 60 डिग्री गर्नु, ल यो भयो। अनि यहाँबाट तपाईले फेरि एकचोटी यसरी काट्नु भयो भने यो कति डिग्री हुन्छ त 60 डिग्री हुन्छ। अब स्केललाई के गर्नु भन्दाखेरि यसले स्केललाई अब यसरी जोइन गरिदिनु। ल यो चाहिँ हाम्रो कति डिग्री त 60 डिग्री। एकचोटी काटेको 60 डिग्री हुन्छ, एकचोटी यो काटेको 60 डिग्री हुन्छ। त्यसपछि हाम्रो अब यो भयो एबी हैन, एबी यता हुन्छ सी र यो हुन्छ डी। त एडी हाम्रो कति त एडी 4.5 सेन्टिमिटर। अब हामीले यहाँ चाहिँ यसमा यो स्केलमा चाहिँ के त 0 देखि यो स्केलमा 0 देखि अलिअलि सानो पारौँ, यो स्केलमा के त 0 देखि यो 0 हैन, 0 देखि हामीले के त 5.4 4.5 छ, 0 1 2 3 4 4.5 छ हाम्रो यहाँसम्म हुन्छ। अब यहाँदेखि स्केल राख्नु, ल 4.5 यहाँसम्म राख्नु स्केल है, 4.5 यो भयो हाम्रो। अब यहाँबाट यसरी काट्दिनु, ल यो भयो हाम्रो के त एडी। अब हाम्रो यो प्यारेलोग्राममा के हुन्छ भन्दाखेरि हाम्रो यो साइड कति भयो त 5.4 हो भने यो पनि कति हुन्छ 5.4 नै हुन्छ। यसरी काट्दिनु है। त्यसपछि अब हाम्रो यो साइड इक्वल बराबर यो साइड इक्वल हुन्छ भने यो पनि साइडको के हुन्छ त यो साइड इक्वल हुन्छ। अब हामीले चाहिँ यहाँबाट के गरौँ त यसको साइज नापौँ, यहाँबाट यसको साइज नापौँ यसरी। ल यो साइज नापिसकेपछि अब हामीले के त यहाँबाट चाहिँ यसरी यसलाई कट गर्नुपर्ने हुन्छ। ल अब कट भयो। अब कट भएको ठाउँमा हामीले चाहिँ के त यहाँ जोड दिनुपर्ने हुन्छ। यसरी हामीले यसलाई जोइन गरिदिनु, ल अनि त्यसपछि हामीले यसरी जोइन गरिदिनु, यसरी यसलाई जोइन गरिदिनु। ल यो हाम्रो के भयो त एउटा यो प्यारेलोग्राम भयो। अब योसँग यो इक्वल, यो साइडसँग यो इक्वल, हाम्रो के हो त एबी, यो चाहिँ के त सी, यो चाहिँ के हो त हाम्रो डी हैन। यो चाहिँ कति एडी हाम्रो 4
0.5 सेन्टिमिटर। यो हाम्रो कति त एडी हाम्रो कति 4.5 सेन्टिमिटर, यो पनि कति हुन्छ 4.5 सेन्टिमिटर हुन्छ, 4.5 सेन्टिमिटर। यो चाहिँ हाम्रो कति त एबी हाम्रो कति थियो त एबी हाम्रो 5.8, यो पनि कति हुन्छ हाम्रो 5.8 सेन्टिमिटर, यो पनि कति हुन्छ 5.8 सेन्टिमिटर है। यसरी हामीले चाहिँ के त प्यारेलोग्रामको कन्स्ट्रक्सन गर्न सक्छौँ। त्यस्तै अब क्वेशन्स नम्बर बी, क्वेशन्स नम्बर 5B सोलुसन 5 मा के भनेको छ प्यारेलोग्राम PARM भनेको प्यारेलोग्राम PQRS इन व्हिच PQ कति छ त PQ 6.3 सेन्टिमिटर। फेरि हामीले यहाँ स्केल लिनुपर्छ। यो स्केलमा चाहिँ यहाँदेखि ल यहाँदेखि के गरौँ भन्दाखेरि कति छ त हाम्रो PQ 6.3, PQ 6.3, यहाँबाट चाहिँ 6.3 हामीले 0 बाट काउन्ट गर्नुपर्ने 0 1 2 3 4 5 6 अनि 6.3 यहाँ 6.3 1 2 3 6.3। अब हामीले यहाँबाट 6.3 0 बाट काटौँ 6 1 2 3 ल हाम्रो 6.3 भयो। यो कति हो त हाम्रो PQ, यसलाई हामीले P, यसलाई हामीले Q राखौँ 6.3 सेन्टिमिटर। त्यस्तै अब हाम्रो के त क्यूमा है PQR यानी कि एंगल क्यूमा कति डिग्री त 105 डिग्री है। क्यूमा हामीले कति डिग्री बनाउनु पर्ने हुन्छ त 105 डिग्री। हामीले PQ चाहिँ कति भयो त हाम्रो PQ 6.3। त्यस्तै अब हाम्रो कति छ त बनाउनु पर्ने एंगल हाम्रो के त एंगल क्यूमा कति त 105 डिग्री, एंगल क्यूमा 105 डिग्री। अब हामीले यहाँ क्यूमा चाहिँ 105 डिग्री बनाउनु पर्ने हुन्छ। ल अब हामीले यसरी गरौँ। ल यसलाई फेरि सानो ठुलो नपार्नु, जति साइज छ नि त्यतिकै साइजमा हामीले सबै कम्प्लिट गर्नुपर्ने हुन्छ। यसलाई सानो ठुलो नपारौँ, जे साइज छ त्यसमै हामीले सबै गर्नुपर्ने हुन्छ। ल अब सुरुचोटि यहाँ सुरु एकचोटि काट्नुभयो भने कति डिग्री हुन्छ 60 डिग्री, एकचोटि काट्यो कति डिग्री त 60 डिग्री। त्यसपछि फेरि हामीले अर्कोचोटि काट्यो भने कति डिग्री 120 डिग्री, 120 डिग्री। त्यसपछि हामीले अब 90 डिग्री बनाऊ, 90 डिग्री बनाऊ ल 90 डिग्री, 90 डिग्री बनाऊ। ल अब एकचोटि हामीले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि डट दिनुपर्ने हुन्छ। ल यहाँबाट डट, ल डट। अब हाम्रो चाहिँ के हुन्छ त यो 90 डिग्री र 120 है, 90 डिग्री र 120 को डिग्रीको बिचमा कति हुन्छ त हाम्रो 105 डिग्री हुन्छ। यसरी काटौँ र यहाँबाट काटौँ। ल अब यहाँबाट हामीले जोइन गरौँ, यसरी हामीले जोइन गरौँ। ल यो चाहिँ हाम्रो अलिकति बाङ्गो भए जस्तो छ। अहिले हामीले मेजर गरौँ। अब यो गरिसकेपछि मेजर गरौँ त ल 105 छ कि छैन, छ हेर्नु त ल 105, 100 र 110 को बिचमा के हुन्छ त 100 105। अलिकति धरको बाङ्गो भएर अलिकति यहाँ छुटेको छ हैन, अलिकति यसलाई तपाईँ मिलाउनु भयो भने 100 हुन्छ, 105 है, 105 हाम्रो भयो। 100 र 100 कति हुन्छ त 105। त्यस्तै अब हाम्रो अब के छ त क्यूआर कति छ त 5.4 सेन्टिमिटर हो क्यूआर। हाम्रो PQ यो R हुन्छ, PQ पछि के हुन्छ R हुन्छ, कति छ त हाम्रो 5.4। अब यहाँबाट हामीले 5.4 गरौँ हैन, 5.4 0 1 2 3 4 5 5.4 गरौँ। यसरी तन्काऊ 5.4। ल यहाँबाट यो त 5 छ, 5 पछि 1 2 3 4 हैन 4 सम्म गरौँ। ल 4। अब हामीले यसलाई यहाँबाट काट्यौँ यसलाई। ल यो भयो। अब हाम्रो जति साइज हुन्छ यता पनि त्यतिकै हुन्छ, यसरी काट्दिउँ है। अब त्यसपछि हामीले यसको र यसको साइज नापौँ, यसको र यसको साइज नापौँ। त्यसपछि हामीले के गरौँ त यहाँबाट पनि यसलाई यसरी काट्दिउँ है।
अब हामीले के गरौँ जोइन गरिदिउँ। अब यहाँ हाम्रो कट भएको ठाउँमा जोइन गरौँ। ल त्यसपछि हाम्रो यहाँ कट भएको छ। हाम्रो कहाँ कट भएको छ त हाम्रो 5.4 कति थियो त एकछिन फेरि म 5.4 हेर्छु म 5.4 यहाँ थियो हाम्रो यहाँ कट भएको छ र यसमा पनि हाम्रो यहाँ कट भएको छ। ठीक छ अब हामीले यसलाई जोडौँ। ल हाम्रो यो चाहिँ के हो त यो हाम्रो कति डिग्री हो 105 डिग्री PQ यो चाहिँ के भयो त R यो चाहिँ के भयो त S हैन। हाम्रो यो कति छ त हाम्रो Q र R कति छ त 5.4 सेन्टिमिटर। यो 6.3 हो भने यो पनि कति हुन्छ 6.3 नै हुन्छ हैन। यो जति 5.4 छ भने यो पनि कति हुन्छ 5.4 नै हुन्छ। यसरी हामीले के त प्यारलल दिउँ प्यारललको लाइन है। ल प्यारललको लाइन यसमा एउटा छुटेको थियो यहाँ पनि दिइहालौँ प्यारललको लाइन है प्यारललको लाइन यसरी हामीले चाहिँ गर्न सक्छौँ। त्यसै अब क्वेशन्स नम्बर C सोलुसन 5 को C सोलुसन फाइभ को सीमा के भनेको छ प्यारेललोग्राम EFGH इन व्हिच EF को छ त 4.9 र FG को छ त 3.8 र EG को छ त 5.7 सेन्टिमिटर छ। यसलाई हामीले गरौँ। अब ल सुरु हामीले के बनाऊ E र F को छ त 4.9 E र F हामीले यहाँ 4.9 ड्र गरौँ। E र F हाम्रो कति छ 4.9 ल 4.9 0 बाट सुरु गरौँ 0 बाट 0 1 2 3 4 4.9 ल 4.9 4.9 ल 4 point हाम्रो 9 भयो। यो हाम्रो चाहिँ के छ त EF छ EF। त्यसपछि हाम्रो EF अब F पछि के हुन्छ G हुन्छ EF F पछि GF G हामीले यता चाहिँ कति छ त हाम्रो 3.8 यो हामी लेखौँ पहिला कति छ त 4.9 cm। त्यस्तै अब हाम्रो चाहिँ के छ त यो 3.8 छ यसबाट हामीले 3.8 गरौँ 3.8 गरौँ। तपाईहरुले स्केलमा चाहिँ गर्नु होला 3.8 ल 3.8। अब म यताबाट 3.8 यसरी कट गर्छु ल 3.8। अब यो EFG अब यो EFG अब FG 3.8 छ भने FG 3.8 हुन्छ भने अब यो के हुन्छ त E र यहाँ पनि 3.8 नै हुन्छ हैन। अब हामीले यहाँबाट यसरी काटौँ हैन यसरी काटौँ हैन यसरी काटौँ किन भन्दा यो जति साइड हुन्छ यो पनि त्यति नै हुन्छ। अब हाम्रो यहाँ के भनेको छ हेर्नु त ल F जति छ भने E र G कति सेन्टिमिटर 5.7 E र G कति त 5.7 अब हेर्नु त ल EFG E र G है E र G कति सेन्टिमिटर 5.7 हेर्नु त ल हाम्रो EF यो G र हाम्रो यहाँ हुन्छ है EFG र यहाँ छ हाम्रो E र G हैन E र G कति छ त 5.7 त हाम्रो E देखि G सम्म काट्नु पर्ने हुन्छ। ल अब हामीले यसलाई काट्दा कति छ त 5.7 यहाँबाट फेरि 5.7 गर्नु 1 2 3 4 5 5.7 5.7 ल अब हामीले यहाँबाट यसरी काटौँ। अब हेर्नु यहाँ अलिक भ्याएन हैन यो भ्याएन त हामीले के गरौँ हाम्रो यो चाहिँ कति थियो त हाम्रो EF र G कति थियो F र G हाम्रो कति थियो त 3.8 हामीले 3.8 अलिकति यताबाट काटौँ 3.8 ल
3.8 यो यसरी हैन। अब हाम्रो कट भयो हैन, हाम्रो कट भयो 3.8। अब हामीले यसलाई के गरौँ त जोड्दियो। अब 3.8 यो भयो। अब हाम्रो अब यो जति छ यो कति त 4.9 यो जति हो 4.9 यता पनि हामीले यसबाट काट्दियो। अब यहाँबाट साइज लियो यसको 4.9। अब यहाँबाट हामीले 4.9 यसरी काट्दियो ल। अब हेर्नु त यहाँ फेरि यसले भेटेन, फेरि हामीले के छ यसको साइज लियौँ, यसको साइज लिएर यसको साइज लिएर यसको साइज लिएर फेरि यहाँबाट यसलाई काट्दियो अलिकति ल, कट्यो। अब हामीले यसलाई जोड्दियौँ ल। अब यसलाई जोड्यौँ। अब ल एउटा हाम्रो के भयो त प्यारलल भयो। यसलाई यो प्यारलल योसँग यो इक्वल, यो चाहिँ के त EF यो G EF G र यो हाम्रो के भयो त H भयो। यो 4.9 छ हैन। E र F हाम्रो कति छ त 4.9 हो। यसलाई पनि हामी प्यारलल दियौ, प्यारलल E र F कति 4.9 हो र F र G कति छ त हेर्नु त ल। F र G 3.8, यो चाहिँ हाम्रो कति 3.8 सेन्टिमिटर। यो 3.8 छ भने यो पनि कति हुन्छ 3.8। यसरी तपाईले नापेर पनि चेक गर्न सक्नुहुन्छ 3.8 ल। 0 देखि राख्नु त ल, छ 3.8 हेर्नु त ल। 0 यहाँ अनि यो हेर्नु त 3.8 छ, यो पनि 3.8 नै हुन्छ छ। त्यही भएर यसरी हामीले गर्नुपर्ने हुन्छ है ल। हाम्रो क्वेशन नम्बर 5 को सी पनि भयो, क्वेशन नम्बर 5 सी पनि भयो। क्वेशन नम्बर 5 डी म यतातिर गर्छु। फाइभ को डी सोल्युसन 5 को डी सोल्युसन हेर्नु त के छ हाम्रो 5 मा प्यारालोग्राम MNOP इन व्हिच MN कति छ त 5.2 र हाम्रो MP कति छ त 4.3 छ र NP कति छ त 6.6 छ 6.6 छ। यसमा हाम्रो एउटा त्यो यो E र G भने नि यहाँ हाम्रो त ल E र G हाम्रो 5.7 भनेको छ भने हाम्रो E र G को पनि अलिकति डट र लाइन तान्दिनु पर्ने हुन्छ है। डट र लाइन तान्दिनु, अरु त्यो स्ट्रेट लाइन तान्नु पर्दैन, के रे भन्छ हाम्रो फुल लाइन तान्नु पर्दैन, डट र तान्दिनु पर्छ। यस्तो तान्दिनु पर्छ। र हाम्रो कति छ त यो 5.7 सेन्टिमिटर लेख्दिउँ, यो छुटेको थियो है। अब नापेर पनि तपाईहरु चेक गर्न सक्नुहुन्छ यसरी 0 देखि लिएर 5.7 छ हैन, 5.7 छ। यो 5 भयो, 5 6 7 5.7 छ है। यसरी हामी लेख्नु पर्ने हुन्छ ल। अब क्वेशन्स नम्बर म सुरु गर्छु। यहाँ हाम्रो के त 5 को डी मा हाम्रो के बनाएको छ हेर्नु त ल। 5 को डी मा हाम्रो MN कति छ त 5.2, MN हाम्रो 5.2। फेरि हामीले अब यहाँ के गर्नुपर्ने हुन्छ, अब फेरि हामीले MN 5.2 यहाँबाट तानौं। यो हाम्रो 0 1 2 3 4 5 5.2 हाम्रो यहाँसम्म हुन्छ, यहाँबाट तानौं 0 बाट 5.2 5 1 2 ल 5.2 हाम्रो भयो है। 5.2 हामीले यहाँ लेखौ। अब यो चाहिँ के त M, यो चाहिँ हाम्रो के त N 5.2 सेन्टिमिटर। त्यस्तै अब हेर्नु त ल। अब MP भनेको छ MNO, हाम्रो सुरुमा यहाँ के हुन्छ MN, त्यसपछि हाम्रो के हुन्छ O हुन्छ। तर यहाँ के छ त P भनेको छ त MP MNO P यहाँ हुन्छ। MP भनेपछि हाम्रो यो MP हामीले के त MP कतिको छ त हाम्रो 4.3, MP हाम्रो 4.3 छ,
एमपी हामीले 4.3 गरौँ। एमपी हाम्रो 4.3। यहाँबाट 0बाट यो 0बाट के त 4.3 यसरी गरौँ। यसरी 4.3 ल 4.3। अब हामीले यहाँबाट 4.3 गरौँ। अलि ठुलै तान्दिउँ ल, पछि फेरि नतर्नु परोस् बाटो ल, ठुलै ल। अब यो हाम्रो यति भयो, यहाँबाट पनि यसरी तान्दिउँ न त। अब सेम हो, दुइटै तान्दिउँ एकैचोटि ल 5.3। यदि हामी यता जति तान्छौँ नि यता पनि हामीले त्यति नै तानिदिनुपर्छ एकैचोटि, किन प्यारालोग्राममा के हुन्छ, यो साइड जति हुन्छ यो साइड पनि त्यति नै हुन्छ, त्यही भएर हामीले तानिदिनुपर्छ। अब हेर्नु त के भनेको छ, एनपी कति छ त 6.6, एनपी कति हो 6.6। हाम्रो एमएनओपी होइन, पी त एनपी, हाम्रो एनपी यो भयो। एनपी कति छ त हेर्नु त ल, एनपी 6.6। हामीले एनबाट तान्नुपर्ने हुन्छ ल। यहाँबाट हामीले 6.6 यहाँबाट गरौँ 6.6, यो 6 भयो अनि 6 यताबाट फेरि तानिदिनुपर्छ ल। यो 6.6 ल, 6.6 भयो हाम्रो है। 0बाट यहाँबाट 0 राख्नु, 1 2 3 4 5 6, 6.6 यसरी 6.6सम्म तन्काउनु होला। अब यहाँबाट एनपी भने एमएनओपी एनपी, त्यही भएर हामीले के त यहाँबाट एनबाट तान्नुपर्ने हुन्छ ल। यो कट्यो। अब हामीले के गर्नुपर्ने हुन्छ, यसरी जोडिदिउँ है ल। हाम्रो यसलाई यसरी जोडिदिउँ ल, यो भयो। अब यो साइज जति हुन्छ, माथि पनि त्यतिकै साइज हुन्छ ल। हामीले यसलाई नापौँ। यति छ। अब हामीले यहाँबाट कट गरिदिउँ ल। अब हामीले जोडिदिउँ। अब यो पनि ल। अब माथिको पनि जोडिदिउँ ल। यो हाम्रो के भयो त, यो 5.2 छ भने यो पनि कति हुन्छ 5.2 नै हुन्छ। यो प्यारलल, यो पनि प्यारलल है। एमएनओपी र हाम्रो चाहिँ के त एनपी कति छ त हेर्नु त ल। एनपी हाम्रो कति हो, एनपी 6.6 हो। हामी यसै धर्को तान्दिउँ ल। डट ल। यो चाहिँ एनपी कति हो त हाम्रो, यो एनपी हाम्रो 6.6 सिएम होइन। यसरी पनि तपाईँहरूले कता नाप्न सक्नुहुन्छ, 6.6 छ कि छैन चेक गर्नलाई ल। हेर्नु त छ कि छैन, यो हाम्रो 6 हो। अब यहाँबाट हेर्नु त ल 6.6, अलिकति 1-2 पोइन्ट अलिकति कम बसी हुन्छ, त्यसले केही फरक पर्दैन। हेर्नु त 6.6 छ, यसरी चेक गर्न सक्नुहुन्छ है ल। नाउ क्वेसन्स नम्बर 5E सोलुसन। 5E सोलुसन हाम्रो 5E मा चाहिँ के भनेको छ, क्युआर 4.5, क्युआर मा हामीले 4.5 तानौँ। 4.5 0 1 2 3 4 4.5 हामीले यहाँबाट 0बाट तानौँ 4.5। यो हाम्रो चाहिँ के भयो त क्युआर 4.5 सेन्टिमिटर। त्यस्तै हाम्रो अब क्यूमा एङ्गल, क्यूमा कति डिग्री त 30 डिग्री, क्यूमा 30 डिग्री। हामीले यहाँ अब क्यूमा 30 डिग्री बनाऊ, क्यूमा 30 डिग्री यहाँबाट तानौँ, अलि सानो गरौँ 30 डिग्री। सुरुमा हाम्रो 60 डिग्री हुन्छ, 60 र यहाँबाट तानौँ। त्यसपछि 60बाट ल, यो हाम्रो कति डिग्री त 30 डिग्री। अब हामीले यसलाई यसरी तानौँ।
यो हाम्रो कति डिग्री 30 डिग्री क्युआर। त्यसपछि हाम्रो अब यहाँ के भनेको छ क्युएस 6.3 हामी यहाँ क्युएसमा 6.3 गरौँ 6.3 यहाँबाट 6.3 6.3 अब हामीले यहाँबाट 6.3 कट गरौँ 6.3 हाम्रो कति भयो 6.3 हाम्रो कति क्युआरएस क्युएस हामी यसलाई जोइन गरौँ ल हाम्रो कति क्युआरएस हाम्रो के भयो त एस क्युएस कति हाम्रो थियो त 6.3 सेन्टिमिटर 6.3 सेन्टिमिटर हामीले यसलाई डट डट गर्नुपर्ने थियो डट डट गर्नु है यसलाई डट डट गर्नु यसलाई चाहिँ तपाईहरुले के गर्ने त डट डट गर्ने यसलाई चाहिँ के गर्नु त डट डट गर्नु होला डट डट है पुरै नजोइन गर्नु होला यसरी डट डट तपाईहरु डट डट गर्नु है डट डट गर्नु डट डट गर्नु है यसरी सिधा लाइनमा त डट डट गर्नु होला मैले डट डट गर्दिए अब त्यसपछि हेर्नु त ल अब हाम्रो यो कति छ त यो जति हाम्रो कति छ त यो जति हाम्रो यो हुन्छ यता पनि त्यतिकै हुन्छ अब हामी देखि यहाँ यसलाई यहाँ देखि यसरी ल्याऊ अब यसको साइज लिनु अब यसको साइज लिनु जति हुन्छ यता पनि के त त्यति नै काटौं ल त्यसपछि अब यसको साइज लिनु जति हुन्छ त्यति नै हुन्छ यो पनि है यसको साइज लिनु अब यहाँबाट यसरी काट दिनु है यसरी काट दिनु अलिकति यो कटेन यसलाई फेरि लिनु का साइज फेरि साइड लिएर यसलाई काट्नु ल यसरी कट भयो अब यसलाई जोड दिनु ल त्यसपछि माथिको पनि जोड दिनु ल यो चाहिँ हाम्रो के भयो त क्युआरएस यो टी भयो है क्युआरएस टी है यो बिचको लाइन डट डट गर्नु होला है डट डट गर्नु डट डट है हाम्रो क्युआरएस टी यो 30 डिग्री हाम्रो यो 5 को सी भयो फाइव को सी और के ई 5 को ई है 5 को ई अब क्वेश्चन नंबर 5 को म अब एफ गर्छु फाइव को एफ मा हाम्रो के छ क्वेश्चन 5 को एफ मा हाम्रो त्यस्तै छ प्यारेललोग्राम डब्ल्युएक्स पहिला हामीले ड्रा गरौँ कति छ त डब्ल्युएक्स 5.1 यो हामी लेखौ 5 को ई 5एफ है 5एफ सोलुसन 5 को एफ सोलुसन अब हामीले यहाँ कति छ त हाम्रो डब्ल्युएक्स 5.1 हामीले यहाँ चाहिँ 5.1 ड्रा गरौँ 5.1 0 1 2 3 4 5 5.1 ल 5.1 यो हाम्रो चाहिँ के भयो त डब्ल्युएक्स भयो डब्ल्युएक्स 5.1 त्यसपछि एक्स मा कति डिग्री त 45 डिग्री है एक्स मा 45 डिग्री छ यो एक्स मा हामीले 45 डिग्री गरौँ ल त्यसपछि हामीले फर्स्ट चोटी यसरी कट गर्यो भने कति डिग्री हुन्छ 60 डिग्री तर हामीले कति डिग्री भनेको छ यहाँ हेर्नु त ल 45 डिग्री भनेको छ 45 डिग्री कसको बीचमा हुन्छ 0 90 को डिग्रीमा हैन 0 90 डिग्री को बीचमा के हुन्छ 45 डिग्री हुन्छ त्यही भएर हामीले यहाँ 90 डिग्री पहिला बनाउनु पर्ने हुन्छ हामीले यहाँ पहिला 120 गरौँ ल 120 र 120
र 60 को बीचमा कति हुन्छ 90 डिग्री। ल यो कति भयो त यो 90 डिग्री। अलिकति मैले म जोइन गर्छु, डट गर्छु यहाँ म। ल यहाँ मैले यसरी अलिकति डट गरेँ। ल यो कति डिग्री 90 डिग्री। अब 90 डिग्री र 0 डिग्री को बीचमा कति हुन्छ 45 डिग्री। ल यसरी कट गरेँ, यहाँ कट गरेँ है। अब यसलाई मैले जोइन गर्छु। अब यो चाहिँ कति डिग्री हुन्छ त, यसलाई पनि तपाईहरुले के गर्ने भन्दाखेरि डट डट गर्ने है, डट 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 है। यो कति डिग्री त भयो त 45 डिग्री, 45 डिग्री है। अब त्यसपछि हेर्नु त ल, यो WX भयो, त्यसपछि XZ कति 7 सेन्टिमिटर WX हैन, WX हैन, Y अनि Z हैन, WX Y Y हुन्छ, त्यसपछि Z हुन्छ। हाम्रो यहाँ कति त X मा हाम्रो 45 डिग्री पछि W के रे XZ हाम्रो कति 7 सेन्टिमिटर। त्यसपछि हाम्रो के छ त WZ 7 सेन्टिमिटर। फेरि हामीले यहाँबाट 7 सेन्टिमिटर गरौँ, 7 सेन्टिमिटर। ल 7 सेन्टिमिटर। अब हामीले यहाँबाट एकछिन यो चाहिँ राम्रोसँग यो जोइन भएको थिएन, जोइन गरौँ राम्रोसँग। ल यहाँबाट हाम्रो कति सेन्टिमिटर त 7 सेन्टिमिटर। यसलाई काटौँ। ल यो चाहिँ अझै जोइन भएको छैन, यसलाई जोइन गरौँ है, यसलाई चाहिँ जोइन गरौँ। ल यो भयो हाम्रो कट कहाँ भयो, यहाँ भयो। अब यसलाई हामीले जोडौँ। यसलाई हामीले यसरी जोडौँ। अब ल अब यो हाम्रो यो कति थियो त 7 सेन्टिमिटर। यो 7 सेन्टिमिटर लेखौँ, 7 सेन्टिमिटर। अब यो हाम्रो जति डिग्री छ यो कति छ यसलाई हामी नापौँ। अब यसलाई हामीले यसरी नापौँ हैन, यसलाई पनि हामीले यसरी कट गरौँ। अब यता ल कट गरौँ। अब त्यसपछि यसको साइज नापौँ, यसको साइज नापौँ र यहाँबाट काटौँ, यहाँबाट काटौँ। ल अब यसलाई पनि हामीले जोड्दिउँ। अब यो भयो र यसलाई हामीले माथिलाई यसरी जोड्दिउँ। ल यो हाम्रो के भयो त WX Y, यो हाम्रो के भयो त Z हैन, XZ कति छ त हाम्रो XZ 7 सेन्टिमिटर। यो 7 सेन्टिमिटर भयो है। यो पनि यो हाम्रो WX कति छ त हाम्रो WX 5.1 सेन्टिमिटर हैन, 5.1 सेन्टिमिटर। ल हाम्रो यो कम्प्लिट भयो है। अब प्यारल दिइहालौँ न। ल प्यारल यस्तो प्यारलको लाइन दिइहालौँ, प्यारल है। हाम्रो क्वेशन नम्बर 5 को F पनि कम्प्लिट भएको छ। हाम्रो यो क्वेशन नम्बर 5 चाहिँ कम्प्लिटै भयो। अब तपाईहरुले चाहिँ प्लेलिस्टमा गएर भिडियोहरु सबै हेर्नु होला, प्लेलिस्टमा गएर भिडियोहरु सबै अरेन्ज गरेर राखिएको छ, प्लेलिस्टमा गएर भिडियोहरु हेर्नु होला। ल अब म क्वेशन नम्बर 6 अर्को भिडियोमा लिएर आउँछु। थ्यांक यू। र यो भिडियो हेरिराख्नु भएको छ भने प्लिज भिडियोले चाहिँ धेरैभन्दा धेरै शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला। अब क्वेशन नम्बर 6 7 म अर्को भिडियोमा लिएर आउँछु। धन्यवाद।